आज गाइस यस्तो खतरा खेल्यो खेल्दा खेल्दा आम्मेमा ढुङ्गा मुनि रहेछ लास गएर रहेछ है एउटा बाँस चुर्लुप्पे डुबेको थियो गाइस है यहाँ केटाहरू साथीहरू नभइदिएको भए चाहिँ त्यहाँ अब त्यो बाँस निकाल्न सक्दिनँ थिएँ मैले केटाहरू चाहिँ सबैजनाले हेल्प गरेको कारणले निकालिदियो सबैलाई नमस्कार छ है हामी आज नयाँ ठाउँ नयाँ परिवेशमा आछौँ हामी सदैव प्रकृतिसँग खेल्छौँ प्रकृतिको काखमा हामी ओतप्रोत भएर प्रकृतिसँग रमाइलो हामी आफ्नो मनका व्यथाहरू साट्न आउँछौँ यही क्रममा आज हामी यही ठाउँ नयाँ ठाउँमा आएको छौँ यो ठाउँको नाम हामीले धेरै ठाउँमा बुझ्यौँ सोध्यौँ तर पनि यो ठाउँको नाम कसैलाई पनि थाहा नभएको कारणले आजदेखि हामी यहाँ साथीभाइ हामी कोही दुधेबाट छन् कोही दमकबाट छन् कोही सुरुङ्गाबाट आउनु भएको छ सबैको सहमतिबाट आजदेखि हामीले एउटा हिस्टोरिकल एउटा नाम यो झरनाको नाम राखेको छौँ कोही इन्डियाबाट साथीहरू आउनु भएको रहेछ तर यो ठाउँको नाम के हो भन्दाखेरि कसैलाई पनि थाहा छैन नामविहीन यो झरनालाई आज हामीले एउटा नामाकरण गरेर यहाँबाट जाँदैछौँ कृपया यो झरनाको नाम म यहाँ वाचन गर्छु केटालाई सबैजनालाई सहमत छ भने ताली बजाउने र मलाई सहमत गर्नुहोस् र आजदेखि सबैजना हामी यो झरनाको नाम यो नामविहीन झरनालाई हामी आज नौरान गरेर जाँदैछौँ यो झरनाको नाम रहेको छ गन्तव्य झरना फेरि पनि यो झरनाको नाम रहेको छ गन्तव्य जीवन सङ्गीत बिना पाउँदै अधुरै छन् जीवन सङ्गीत बिना जस्तो कि छुम्न अपुरो तिमी बिना अधुरै छन् जीवन सङ्गीत बिना जस्तो कि छुम्न अपुरो तिमी बिना एक्लै जिउन नसकेर होला सायद एक्लै जिउन नसकेर होला सायद चखेवा मर्दैछन् प्रीति बिना सुन्दर संसार बनाउँछु मायाले हाम्रै सपना सजाउँछु आफ्नै म सुन्दर संसार बनाउँछु मायाले हाम्रो सपना सजाउँछु कोही होस् या नहोस् पाले भयो सारा हाँसेरै सारा जीवन हामी फर्किनेछौँ है साथीहरू एकदम रमाइलो भयो हाम्रो गन्तव्य झरनाको यात्रा ल गाइस किपिङ लभिङ